हामीले धेरै पटक सुन्ने गरेका छौँ कि वैज्ञानिकहरूले यहाँबाट 1300 प्रकाश वर्ष पर, यहाँबाट 2.4 मिलियन लाइट इयर पर नयाँ ग्रह नयाँ ताराहरू पत्ता लगाइरहेका छन् भन्ने कुरा। अझ वैज्ञानिकहरूले यहाँ पृथ्वीदेखि सूर्यसम्मको दूरीलाई 1 एस्ट्रोनोमिकल युनिट मानेका छन्। चन्द्रकान्त के भयो भाइ, किन यहाँ के भयो? रेडियो बनाउन देऊ न यहाँ तपाईँको भिडियो कसले हेर्छ दाइ, कसले हेर्छ यहाँ हेर्नु टङ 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 टङ। अरे आजकल हेर्दा रहेछन् दाइ तपाईँको भिडियो, खत्र लाग्यो मलाई, हेर्दो रहेछन् आजकल तपाईँको भिडियो। म यहाँ क्लास 9 को युनिभर्स च्याप्टरको भिडियो कन्टेन्ट्सहरू बनाउँदैछु के, तिमी डिस्टर्ब नगर, जाऊ यहाँबाट। ल ल जान्छु म जान्छु, तर त्यो अघि दाइ तपाईँले त्यो त्यो एस्ट्रोनोमिकल युनिट अरे तँ तँ के लाइट इयर अरे कस्तो खालको इयर हो क्या लाइट इयर भनेको त दाइ, मैले लिप इयर सुनेको थिएँ है है, लिप इयर सुनेको थिएँ, यो कस्तो खालको इयर हो लाइट इयर भनेको, लाइटको पनि इयर हुन्छ। हो म आज त्यही कुराहरू यहाँ बताउनको लागि आएको हो। आज यस भिडियोमा म तपाईँहरूलाई एस्ट्रोनोमिकल युनिट्सहरूको बारेमा बताउनेछु। अब हामी एस्ट्रोनोमिकल युनिटको बारेमा बुझ्न जाँदैछौँ। वाट इज एस्ट्रोनोमिकल युनिट? एस्ट्रोनोमिकल युनिट इज अ डिस्टेन्स फ्रम द अर्थ टु द सन विच इज एप्रोक्सिमेटली 15 करोड किलोमिटर। यस, हाम्रो अर्थदेखि सनसम्मको जुन दूरी छ, जुन डिस्टेन्स छ, त्यो डिस्टेन्सलाई वैज्ञानिकहरूले 1 एस्ट्रोनोमिकल युनिट मानेका छन्। Which is approximately 15 crore kilometer. But exactly 1 astronomical unit is equals to 149,597,870.700 kilometer. Sun dekhi hamro Earth sammako distance ta 15 crore kilometer cha. Tara Sun dekhi Jupiter sammako distance bhaneko 78 crore kilometer ho. Aja Neptune ko kura garne ho bhane 4,50,00,000 kilometer cha. सो यति धेरै डिस्टेन्सका युनिट्सहरू याद राख्नु कुनै सामान्य कुरो भने पक्कै पनि हुँदैन। प्लस क्यालकुलेसन गर्दै जानु पर्यो भने यो कुराले धेरै नै भास्ट बनाउँछ, धेरै नै गाह्रो बनाउँछ। त्यसैले गर्दाखेरि वैज्ञानिकहरूले पृथ्वीदेखि सूर्यसम्मको जुन डिस्टेन्स छ, जुन 1 एस्ट्रोनोमिकल डिस्टेन्स मानिएको छ, त्यसकै आधारमा सोलर सिस्टमको डिफ्रेन्ट प्लानेट्सहरूलाई डिफ्रेन्ट एस्ट्रोनोमिकल युनिट्सले नाप्ने गरिन्छ। उदाहरणका लागि जुपिटर जुन 78 करोड किलोमिटर छ सूर्यभन्दा, त्यसलाई यदि हामीले एस्ट्रोनोमिकल युनिट्समा हाल्ने हो भने द्याट विल बी अन्ली 5.5 एस्ट्रोनोमिकल युनिट फार अवे। अझ हाम्रो सोलर सिस्टमको सबैभन्दा अन्तिमको प्लानेट नेप्ट्युन सूर्यबाट 30 एस्ट्रोनोमिकल युनिट डिस्टेन्स पर छ, र ड्वार्फ प्लानेट प्लुटो 40 एस्ट्रोनोमिकल युनिट डिस्टेन्स पर छ। यसरी हामीले कुनै पनि एस्ट्रोलर सिस्टम अथवा सोलर सिस्टमको वरिपरिको ग्रहको मेजरमेन्ट गर्नु पर्यो भने एस्ट्रोनोमिकल युनिट्समा मेजर गर्न सक्छौँ। त्यसै गरी आकाशमा देखिएका त्यस सबै ताराहरूको वरिपरि हुने ग्रहहरूलाई पनि एस्ट्रोनोमिकल युनिट्समा मेजर गर्न सक्छौँ। ल भन त चन्द्रकान्त, आज तिमीले भिडियोबाट के कुरा सिक्यो? आजको यस भिडियोमा मैले धेरै कुराहरू सिक्न पाएँ। मैले यस भिडियोमा एस्ट्रोनोमिकल युनिट भनेको के हो त्यसको बारेमा बुझ्न पाएँ। अझै पृथ्वीदेखि सन कत्रो धेरै टाढा रहेछ नि, मैले त्यसको बारेमा पनि बुझ्न पाएँ। आशा गर्छु तपाईँहरूले पनि सुजन दाईले पढाएको कुरा बुझ्नुभयो होला है सुजन दाई। तर यो लाइट इयर लिप इयरको बारेमा खै सुजन दाईले भन्नुभएन, अर्को भिडियोमा भन्नुहुन्छ होला, पक्कै पनि अर्को भिडियोमा भन्नुहुन्छ होला है सुजन दाई। तपाईँको त्यो लास्टको त भिडियोको मै भनिदिउँ के थियो त्यो के थियो। हुन्छ, भिडियो हेर्नुभएकोमा धन्यवाद। अनि के थियो बिर्से मैले। ल म भन्छु है त, हो हामीले यस भिडियोमा एस्ट्रोनोमिकल युनिटको बारेमा मात्र पढ्यौँ, अब हामी अर्को भिडियोमा वाट इज लाइट इयर भन्ने विषयमा छलफल गर्नेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। यसका साथै भविष्यमा मैले बनाउने अरू भिडियोहरू तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी छेउको बेल नोटिफिकेसन थिच्न भने पक्कै पनि नबिर्सिनु होला। हस् त, आजको लागि यति नै। सब्सक्राइब गर्नु है, सब्सक्राइब। ल गएको, म पनि गएको, बाई बाई।